मित्र बसकारीमा मित मरे कान्छे मित मरे ए बहिनी रुकु रुकु भोको भोको बसबारीमा मित मरे कान्छे मित मरे राम्रोसित बेबो बुढो भएर के भएन तिमीलाई दित परे कान्छे दित मरे परेर पल्ट थपी लैजाऊ पल्ट भएन तिमीलाई दित परे कान्छे दित मरे त्यसरी निकाल्नु चाटी नानी भोलि भेट्ने हामी सिंह दरबार पहिलो भेट कान्छा पहिलो भेट गरेको साँच्चै हो भनेको सिंह दरबार पहिलो भेट कान्छा पहिलो भेट भाइयो तिमी किन चाहियो घरमै छन् नि बरसेट कान्छा हो बरसेट यिनी दुई बहिनीको घरमै छ नि हो बरसेट कान्छा हो बाबारी चुक्का ठुलो गहिरी खेलमा बर झोले दायौता कान्छे दायौता मती सिसिमले सानो माया तिमीले बर झोले दायौता कान्छे दायौता गनर तय घटै मुसाल भए किन माया लायौता कान्छे लायौता घोटेर सलाई बताइदेऊ न मलाई किन माया लायौ त कान्छी लायौ त हाम्रो दुई बहिनी त आयो शरण पर्नालाई कान्छा पर्नालाई चोको माया लाउन आयो शरण पर्नालाई कान्छा पर्नालाई खामले के हुन्छ त हामीलाई हल्का लटा गर्नलाई कान्छा गर्नलाई फुटे धानी आइरहेको त हामी हल्ला ठाटा गर्नलाई कान्छा गर्नलाई ससुरालाई गएको जै भएर खाएको बेलुकीमा खानीलाई कान्छे खानीलाई पर्यो आज नभनेर लाज बेलुकीमा खानीलाई कान्छे खानेलाई बहरी दायाँ बेथै माया लाया दिउँसै पहिला जानीलाई कान्छे जानेलाई कुखुराको भाले थाहा पाइन निकाले दिउँसै पहिला जानीलाई कान्छे जानेलाई रमाइलो गीत ल्याउनु पर्छ दुई चार म गीत आउँछु ल अब तपाईँ ल पाइन्छ क्या पाइन्छ ल छोरी किन आयो सराना कान्छा सराना काइले रामको दाइरा भाइले किन भयो सराना कान्छा सराना नानी बाबु दिउँसै पहिला गएको देखाइदेऊ न प्रमाण कान्छा प्रमाण जाजा नानी जम्ची सिम्की नानी सिम्की देखाइदेऊ न प्रमाण कान्छा प्रमाण पाटनको सबले घर बनायो गाउँले चारै सुरमा टोडाल छ कान्छे टोडाल छ के बहिनी नानी हेर्न कहिले जानी चारै सुरमा टोडाल छ कान्छे टोडाल छ खेत गैरी खनी हो देखायो भनी सालेले दाम्लो चोडाल छ कान्छे चोडाल छ बुझेर मर भित्र सालेले दाम्लो चोडाल छ कान्छे चोडाल छ
उसलाई त्यतिकै ऊ माछा ऊ हो कति हाल्नु लगभग भयो नत्र अब चिया खाउँ छुटौँ है एउटै गाडी चोकमाया लाउँछु माया बेल्ती कसाल्छु कान्छा बसाल्छु ठ्याक्कै मैले हाम्रो दुई बहिनीले माया बेल्ती बसाल्छु कान्छा बसाल्छु जान टाढा पुग्छ साथी बहुत जोर पार्टी राजकुमार हेर्नु त्यहाँ पनि रिया गर्नु मासेको भाले न्युै खोज्यो काले अब सिउ खसाल्छु कान्छा खसाल्छु मान्छेले यस्तो अनिखेरि के गर्नु मलाई पनि आउँछ त्यस्तै फेरि भाले साह्रै न्युै खोज्न थाले अब सिउ खसाल्छु कान्छा खसाल्छु हिनाजु नदी उसै अल्ला बल्ल साली नदी तर्यो र मान्छे सर्यो र नपत्याको किन हेर्ने भए हिँड साली नदी तर्यो र मान्छे तर्यो र मैले यति भन्दा तिमीले शिरमा हान्दा मेरो सिन्दुर पर्यो र मान्छे पर्यो र मेरो शिरमा हान्नु शिरमा हानेपछि सुर पर्नु पऱ्यो नि पहिला भन्नु पनि सही छैन हरिहरको पूजा झट्टै कुरा बुझा मेरो सिन्दुर पर्यो र कान्छी पर्यो हक हुँदैन नि सिन्दुर नपरे मान्छेले हान्नलाई सम भयो है भोक पनि लायो म त त्यसै मुन जान पर्छ बगो गोरपाट उहाँको चाहिँ यतै हो यो भेकमा माथि माथि माना फेरि कान्छा बोल्ने घिउ भेट्दाखेरि त्यो चौरी गाईको मोर माना फेर्ने घिउ कान्छा बेच्ने घिउ कबड्डी पाइले कर्माएर चाहिले साह्रै हामीलाई खोज्यो न्यु कान्छा खोज्यो न्यु जाँदा नानी झम्टी सिम्टी नानी सम्टी साह्रै हामीलाई खोज्यो न्यु कान्छा खोज्यो न्यु अब टुङ्गेर लैजाऊ है तिमीलाई टाउको दुख्यो मलाई आइया तुई कन्छेरमा ठोक्ने बिन कान्छे ठोक्ने बिन उता भन्नु न कहाँ भने मलाई नरिसो नानी भन्ने मेरो बानी तुई कन्छेरमा ठोक्ने बिन कान्छे जम्ने बिन तामाको त एक राति तैँले मेरो आमा चाहिँले कस्तो दिनमा जन्माइछिन् कान्छी जन्माइछिन् जति माया लायो त्यति रुनु पर्ने कस्तो दिनमा जन्माइछिन् कस्तो राम्रो सो है पार्वती कतिवटा फेरि चाहिँ हेर न है ओइ उता हेर न तिनवटा फेरि हेर नि त उसको कला छ अहिले चितवनको थियो अहिले यो सरस्वती नेपालमा धानेकै हो त्यो हजुरलाई त खोज्दैछ नि त उहाँ पालो छोडिदिनु ठिक छ हजुरले छोड्नु भयो आफै हेर त्यहाँ आफूले छोडेर यसरी गएपछि नरिसाउनु होला जिल्ला बाउको झड्केला कान्छा झड्केला के भन्न खोज्यो है नरिसाउदाना मैले भने गाना जिल्ला बाउको झड्केला कान्छा झड्केला बसेर फुटी नगर मेरो गाइने गाना झड्केला कान्छा झड्केला भन्यो पनि चिन्ता नदुखाउने कैन गाना चड्केला कान्छा चड्केला मेरो कान्छो भाइले जागिर खायो होइन नेपाल होइन लाउरा कान्छी लाउरा
बहिनी नानी हेर्न कहिले जानी नेपाल होइन राई अर्कै बोक्दी मेरो गाला ठोक्दी हेरौँ न तिम्रो पाएर कान्छे पाओर कमरी कसीमा त तीर्थ बसी हेरौँ न तिम्रो पाओर कान्छे पाओर धेरै लामो भयो त्यो काटेको छ हुँदैन धेरै लामो पापा तिमीले काट्नुपर्छ कि 25 मिनट त होला 10 मिनट भयो हाम्रो दुई बहिनीले आदि सिर ढालिन्छु कान्छा ढालिन्छु तिम्रो दाजु भाइलाई हेरेर पारिन्छु कान्छा पारिन्छु मेरो मैले हाम्रो दुई बहिनीले हेरेर पारिन्छु कान्छा पारिन्छु नकाटिन नि मेरो साइनो बहिनी तिम्रो साइनो हो न मान्छे हो न हाम्रो हरिहरको पुरा झट्टै गोरा बोझा तिम्रो साइनो हो न कान्छे हो न खेत गैरी खन्दा तिमीले दलिन गन्ध कस्तो आउँछ आनन्द कान्छे आनन्द भएर साथी लाउन आज राति कस्तो आउँछ आनन्द कान्छे आनन्द भोलि कुरो त्यतिखेर गाईको बाछो खान्छ पर काँचो लाला भन्दा लेले कान्छा लेले आँखानी काँचो हो भने काँचा चाहिए भन्दा लालाको कान्छा लालाको जाउन यो मै दुई बहिनीलाई पाउन त्यो खबरमा भएको कान्छा भएको दिन आनन्द गएन त्यो खबरमा भएको कान्छा भयो